है तपाईँले भिडियो बनाउनु है गुड मर्निङ कहाँ सुगर हुन्छ यहाँ रातो भालेबाट काठमाडौँ जिल्ला अदालतबाट के हुन्छ अदालतको पेपर लिएर जाँदा केसीले भेट्न गएको भन्दा 7 महिना सिद्धिसकेका मान्छे बालामा पानी बगायो भन्ने मान्छे उयो पानी हाल्यो बालामा पानी हाल्यो भने केसीले भाइरसले त पहिला उठाउनु गएको उहाँ पनि उहाँको दाजुभाइ बनाउँथ्यो उहाँ जुठा लागेन छ के गर्नु 7 महिना अगाडि ठिक छ अब केसीले कुनै समय अब माथिल्लो लोकमा दिन्छ यो लोकमा त अब त्यस्तो त्यस्तै भइहाल्यो केसी अब यो लोकमा छैन भन्ने कुरो चाहिँ हाम्रो आलोक सरले पुष्टि गराउनु भयो पोखरा प्रहरी स्टेसनमा गएर अब जस उहाँहरूको प्रतीक्षामा छ पाउने आश धेरै छ लाने चाहिँ प्लान चाहिँ दाइले आफ्नै मिस्टेकले गर्दाखेरि हो म गाउँ जान्छु भन्नुभयो अनि गाउँ जानु मान्छे ठिक छ यो भिडियो चाहिँ मैले योभन्दा तेस्रो भिडियोमा मैले पोखरा आउँछु है भनेर कुरा गरेको थिएँ हाम्रो अनुसरलाई पनि अनुसारमा आउन पाइनँ नेक्स्ट टाइम आउला कुनै दिन तपाईँकोमा लेक साइडमा बसेर चिया खाउँला यो एउटा केसको विषयमा चाहिँ पोखरा आउन हाम्रो अब सिद्धियो अब केसीले जित्यो मरिसकेको छ जित्यो भन्दा पनि भयो नि मर्ने बित्तिकै केसीले जित्यो केसी कडा जहाँ भयो नि नर्कामा भयो नि हाम्रो तर्फबाट स्वर्गमै जाओस् अब पैसा चाहिँ दिए पनि दियोस् नदियोस् जो स्वर्गको बास चाहिँ केसीको होस् स्वर्गको बास कस्तो हुन्छ त्यसो सानो स्वर्गको बासमा अब त्यही बेला बेलामा हामीलाई यसो सम्झोस् त्यति भएर गऱ्यो त्यस माथिबाटै चिठी लेखेर फेरि अर्को राम्रो देशको प्रयास गरिदियोस् आशीर्वाद देशबाट अर्को देशको राम्रो भिसा लागोस् स्वर्गमा बसेर ल हजुर बिहान आएर कति चिया खाइयो हाम्रो पोखराको भिडियो आजै एन्डिङ भयो ल यसको तेस्रो पार्ट निस्किँदैन अब सेकेन्ड पार्ट नै एन्डिङ भयो सानो गल्तीले धेरैचोटि दुःख पाइयो अस्ति चाहिँ मलाई ओभर स्पिडमा समाउँदै थियो अनि त्यसको फेरि क्लास बस्नुपर्ने रहेछ थाहा थिएन हिजो 9:30 बजे पुगेको क्लास बस्नुपर्छ ओभर स्पिडको त भने क्लास फेरि एउटा 9 बजेको रहेछ एउटा 10:30 भन्थे फेरि 10:30 को क्लास बसेर 12 बज्ने भयो अनि काम पनि भ्याउनु पर्ने अनि म त हिजो फर्केर आएँ आज चाहिँ 8:30 बजे लागेँ अब 9 बजेको क्लास भेट्नु पुरो भनेर खै क्लास पनि 1 घन्टा कि 2 घन्टा हो थाहा छैन यार सानो गल्तीले त अलिकति ढिलो भयो थियो अनि धेरै पनि थिएन 61 कोमा थिएँ क्यामेराले समातिहालेछ 4 बाटोमा तालसिगेलमा एकान्त कुनै पुगेको त रेडियो एउटा भन्दै रहेछन् समाति त हालेँ के गर्नु अब हिजो गयो आज गयो दुःख पाइयो सरजी के हो त यो यस्तो कम्मल ओढेर हिँडेछ नि त यार बच्चा छ कि मान्छे हो हिजो फेरि पातलो ज्याकेट ओढेर हिँडेको चिसोले झन्नै मरेँ यार आज त डबल ज्याकेट खप्टाएँ अब फेरि गर्मीमा दिउँसो काममा फेरि गर्मी हुने हाम्रो काठमाडौँको रोड सब यस्तो सफा हुनु नि यार कुनै ठाउँमा धुलोले मार्न लाग्ने धुलो उठेछ फोहोर हुन त भ्याली बाहिरको गाडीहरू अब उ गरेर आउँछन् फोहोर हिलो बोकेर आउँछन् त्यही गाडीको पनि हो अब त्यहीँ सिक्छौँ के गर्छ यो बिच बाटोमा हिँड्छ एक्कासी स्लो गर्छ अब उता यताबाट जाने उता फर्केर हिँड्छ यार कस्तो मान्छे आधो मान्छे छन् यहाँ माधव त्यहाँ कस्तो सफा छ यहाँ आएर यस्तो हिलो धुलो मुलो उडिया थालिहाल्यो के गर्नु
50 स्लो गर केटा 57 हुँदै केटा अब धेरै नै कुरा बाइक यसरी दुःख पाइँदो रहेछ कुन मन्त्रानीको गाडी रहेछ दुःख दुःख पाइयो समय समय बर्बाद तेल तेल नाश अब क्यामेराको अगाडि चाहिँ कुदाउँदिन बाइक एकैचोटि जाम खोल्दा त यो उकालोमा त कहाँ भ्यागु त होइन चिलोतिर हिँडे जस्तो जस्तो हुँदो रहेछ लिति लाएर त्यही माथि अगाडि ठुलो गाडी पढ्नु पर्दो रहेछ